आज चाहिँ गाउँमा दाइको बिहे थियो, यसो काम सघाउनु पर्यो भनेर चिटिक्क परेर गएको। बाटोमा गादीले धुलो उडाएर धुस्रो फुस्रो बनाइदियो। बिहे घर चाहिँ आयो, म चाहिँ लाग्यो भोज खाने ठाउँमा। जाने बित्तिकै केटाहरू फेरि बिग फ्यान भन्ने जिस्काउँछ बा। जन्तीहरू फेरि धमाधम खाँदै थियो, केटाहरू फेरि डह्रो काम गर्दै थियो। म चाहिँ के पकाछ भन्दै हेर्दै थिएँ, मासु त देख्दै देखिन। यसो तल हेरेको त यत्रो यत्रो भाँडाबाट मासु झिक्दै थियो। देख्न सर काम गर्नु पर्यो भनेर काँक्रा र गाजरको सलाद बोकेर स्किल देखाउँदै बाँड्नतर्फ लाग्यो। फेरि अचार बोकेर म चाहिँ अचार बाली हुँ भन्दै थियो। पनि सलाद बोकेर बार्दै थिए। डह्रो भोक लागिरहेको थियो। माइजू फेरि मासु खाने भन्दै जिस्काउनु हुन्छ बा। खाइदिनु न त भनेको, दिनु चाहिँ भएन। अचारवाली फेरि एकैछिनमा प्राउन बाँड्न बसेको मान्छे आफै दन्नादन खाँदै थियो। केटाहरूको फेरि भात बाँड्ने तरिका यस्तो थियो। जन्तीको त सट्टै उडाउने जस्तो। काम गर्दा गर्दै हालत यस्तो भइसकेको थियो कि त्यसपछि चिसो दिउ खाइदिएको आनन्द भयो। काम गर्दा गर्दै रात पनि पर्यो, मान्छे पनि कम भयो। त्यसपछि प्लेट लिएर खाना खान बसेको, डह्रो खानु पर्यो भनेर थप्पी हाल्नु लगाएको। लास्टमा त मासु त पुरै सकिसकेको रहेछ, भोक पनि लागिरहेको थियो। जति भए पनि सबैजना बसेर मिठो मान्दै खाना थाले। बाई भन्दै घरतिर लागे। भिडियो यति नै, सब्स्क्राइब गरिदिनु होला। बाई बाई।